नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरुलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जादै हुनुहुन्छ भन्ने जुन प्रकारका समाचारहरु सार्वजनिक भइरहेका छन् यी समाचारलाई लिएर विभिन्न प्रकारका टीका टिप्पणीहरु सुरु हुन थालेका छन् खासमा प्रधानमन्त्री ओली सुरुमा भारतकै भ्रमण गर्न चाहनुहुन्थ्यो औपचारिक रूपमा तर भारतले प्रधानमन्त्री ओलीलाई निम्तो नदिसकेपछि भारतले व्यवस्था गरिसकेपछि प्रधानमन्त्री ओलीले चीनको निम्ता मागेर उहाँ त्यहाँको भ्रमणमा जान लाग्नु भएको भन्ने चर्चा छ यदि अहिले भइरहेको चर्चा अनुसार प्रधानमन्त्री ओली अब औपचारिक भ्रमणका रूपमा प्रधानमन्त्री भएपछिको पहिलो भ्रमणका रूपमा उहाँ चीनमा जानुभयो भने त्यसले पार्ने प्रभाव के हुन सक्छ जस्तो यसभन्दा अगाडि प्राय सुरुको प्रधानमन्त्री भइसकेपछिको औपचारिक भ्रमण भारतबाट गर्ने गरिएको त्यो विगत छ उता अमेरिकी राष्ट्रपतिको निर्वाचनमा डोनाल्ड ट्रम्प विजय भएको अवस्था यता भारतको निमन्त्रणा प्रधानमन्त्री ओलीलाई नभइरहेको यो स्थितिमा उहाँले चीनको भ्रमण गर्न लाग्नु भएको समाचार यसलाई कसरी हेर्न सकिन्छ भनेर आजको संवादमा हामी कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिक्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद अहिले प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने त्यो चर्चा छ उहाँ खासै भारतकै भ्रमण चाहनुहुन्थ्यो सुरुमा तर भारतले त्यो बाल मतलब गर्यो वास्ता गरेन त्यसपछि चीनसँग निमन्त्रणा गर्न लगाएर उहाँ त्यता जान लाग्नु भएको भन्ने यो चर्चा छ यसलाई कसरी लिन सकिन्छ भारत एकदमै रिसाए छ अहिलेको ओली नेतृत्वको सरकारसँग भनेर लिन सकिन्छ चीन चाहिँ खुसी रहेछ भनेर लिन सकिन्छ या कसरी लिन सकिन्छ रोहितजी पहिलो त यो भारत भ्रमण नहुनु नै एउटा के बुझ्न पर्यो भन्दाखेरि चाहिँ हाम्रो टप लिडरसिपको क्रेडिबिलिटीमा चाहिँ कहीँ न कतै चाहिँ प्रश्न उठेको अर्थात् प्रधानमन्त्रीजीको लिडरसिपमा चाहिँ भारतले प्रश्न उठायो किन उठायो त महत्त्वपूर्ण हो किन उठायो भनेर भन्दाखेरि यसभन्दा अगाडिको सरकार जुन थियो पुष्पकमल प्रचण्डको नेतृत्वको जहाँ एमाले समर्थन गरेको चाहिँ सरकार एमाले सहभागी भएको सरकार त्यो सरकारले भारतले राम्रै किसिमको रेस्पोन्स गरिरहेको थियो नेपाल भारत सम्बन्धमा चाहिँ ठिकै काम भइरहेको छ भन्ने खालको उसको बुझाइ थियो जसले गर्दाखेरि त्यो सरकारलाई भारतलाई कुनै जानकारी पनि नभइकन र जब रातारात परिवर्तन भयो भइसकेपछि भारतीय संस्थापनले चाहिँ नेपालप्रति चाहिँ त्यति सकारात्मक चाहिँ धारणा राखेको थिएन र त्यसपछि प्रधानमन्त्री ओलीले प्रयास गर्नुभयो होइन त्यो गएर साइड लाइन टक होइन एउटा ग्यालरीको टक हुन्छ क्या तपाईँको कुनै कन्फरेन्समा जाँदाखेरि त्यो युएनको चाहिँ भाग लिन जाँदाखेरि सभामा भाग लिन जाँदाखेरि उहाँहरूको त्यति बेला पनि भयो होइन त्यो एउटा चाहिँ सामान्य कस्ट्युम मात्रै हो त्यो उहाँले चाहिँ प्रयास गर्नुभएको हो तर भारतले चाहिँ त्यहाँ पुच्छर लाएन नलाउनुको पछाडिको कारण के भन्दाखेरि विश्वास गरेन चाहिँ राजनीतिलाई किन भन्दाखेरि आजको भारतको संस्थापनले नेपालको राजनीतिको चाहिँ जुन नेतृत्व छ सबैलाई छामेको छ कसलाई कति विश्वास गर्ने ऊ गर्ने भन्ने कुराहरूमा चाहिँ उसले त आफैले पनि तय गरेको अवस्थाहरू छ भने अर्को के हो भन्दाखेरि नेपालको राजनीतिको विशेष गरेर प्रधानमन्त्रीजीको उहाँको पार्टीको जब जब चाहिँ चुनावलाई चाहिँ मुद्दाहरू चाहिन्छ त्यो बेलामा चाहिँ भारत विरोधी चाहिँ राष्ट्रवादको मुद्दा चलाएर चाहिँ जुन आउने प्रक्रिया थियो अब त्यो भोलिका दिनमा पनि त्यो खालको चाहिँ हुनसक्छ कि भन्ने एउटा त हो दोस्रो के हो भन्दाखेरि चाहिँ नेपालको चुच्चे नक्सालाई 100 रुपियाँको नोटमा छाप्नको लागि चाहिँ चिनिया कम्पनीले दिँदै गरेको कुराहरू जुन बाहिर आए होइन अब त्यो छाप्छ छाप्दैन त अलग कुरा हो होइन त्यो विषयहरू आइसकेपछि त्यसले पनि चाहिँ भारतलाई एक तहमा चाहिँ पक्कै पनि चाहिँ जस्काएको हुनसक्ला होइन अनि अर्को के हो त भन्दाखेरि चाहिँ हाम्रो नेताहरूले जे कुरा कमिटमेन्ट गर्छन् त्यो कमिटमेन्ट गरेको कुरालाई कार्यान्वयन नगर्ने त्यसले गर्दाखेरि चाहिँ नेपाल भारत र भारतको नेपालप्रति चाहिँ
त्यो एउटा चाहिँ विश्वासको चाहिँ संकट हो त्यो लिडरशिपको कारणले गर्दाखेरि नीतिको कारणले गर्दाखेरि प्रधानमन्त्रीले उसले एक्सेप्ट नगरेको हो अब नेपालको लिडरशिप पनि के चाहन्छ त भन्दाखेरि चाहिँ कार्ड खेल्ने हो ओलीजीको यो चाहिँ भ्रमण भनेको विशुद्ध कार्ड खेल्ने हो होइन भने तपाईँको बिआरआई एग्रिमेन्ट पनि ओलीजीले रेन गर्नुभएको पार्वन सन्धि पनि भइसकेको अवस्था छ होइन अब यी कार्यान्वयन गर्ने चाहिँ सवालमा चुपचाप अब फेरि चाहिँ के का लागि चाहिँ तपाईँको चाहिँ चिन भ्रमण जाने किनभने त्यो चिन भ्रमणको उद्देश्य नै स्पष्ट छैन कि चिन भ्रमणको उद्देश्य भनेको चाहिँ जस्तो भारतले बोलाएन महत्त्व दिएन भारतलाई देखाउनका लागि कार्ड प्रयोग गर्ने के त्यसरी भन्न सकियो चिन कार्ड हो भारतलाई देखिस् नि तैँले बोलाएर के भयो र म अमेरिका पनि गएँ चिन पनि गएँ भनेर चाहिँ त्यो देखाइदिन्छु भन्ने खालको चाहिँ एउटा जुन एउटा कच्चा राजनीति हो कि त्यो कच्चा देखिस् नि भन्ने मानसिकताले अगाडि बढ्दै गर्दाखेरि नि भोलि नेपाललाई पर्न सक्ने प्रभावहरू चाहिँ के हुन सक्छन् होइन नेपाललाई पर्न सक्ने प्रभाव भन्दा पनि उहाँको चाहिँ व्यक्तिगत राजनीतिमा पनि त्यो प्रभाव पर्न सक्छ जस्तो कस्तो प्रकार त्यो त के हो भन्दाखेरि यदि भारतलाई चाहिँ देखाइदिन्छु भन्ने हिसाबले नै उहाँको यदि चिन भ्रमण हो भने त चिनबाट फर्केको केही समय उहाँको सरकार ढल्छ सरकार नै ढल्ने सम्मको स्थिति सरकार ढल्छ सरकार नै ढल्छ त्यो भए भू राजनीति जबरजस्त हुन्छ चिनको भ्रमण पहिला गरेकै कारणले पुष्पमल दाहाल प्रचण्डको सरकार किन ढल्यो हिजोका उदाहरणलाई हेर्नुहोस् न उनले त आएर अझ एयरपोर्टबाट मेरो राजकीय भ्रमण चाहिँ भारत हुन्छ पहिलो राजकीय भ्रमण भारत हुन्छ म त खेलेर मात्रै गएको हुँ भनेर भन्नु पऱ्यो त्यति हुँदाखेरि पनि चाहिँ आठ महिना सरकार ढाल्यायो नि त्यति बेला राख्छन् उनीहरू अनि भारतले चाहिँ किन ओलीलाई त्यो महत्त्व नदिएको यति बेला ओलीसँग किन रिसाएको त भारत भारतको जुन आजको संस्थापन छ त्यो संस्थापनलाई लिएर ओलीजीहरूले धेरै राजनीति चम्काउनु भयो आफ्नो राष्ट्रवादको राजनीति चम्काउनु भयो फेरि इभ्यालुएसन गर्नुपर्छ नक्सा हाम्रो भित्र पार्नु थियो होइन संविधान घोषणा हुँदाखेरि हाम्रो गल्ती भएको रहेछ संविधान सभाले गल्ती गरेर रहेछ त्यसलाई करेक्सन गर्ने काम चाहिँ हाम्रो संसदले गर्यो कि लिपुलेख र रिम्पिया धुरासहितको जुन जुन छुटेको नक्सा थियो त्यसलाई राखेर चाहिँ हाम्रो संसदले पारित गर्यो पारित गरिसकेपछि त भारतलाई टाउको दुखाइ भयो होइन भनेपछि अब उहाँले गर्नुपर्ने के थियो त्यसलाई आफ्नो भोग चलनमा लिएर आउनको लागि भारतसँग चाहिँ निरन्तर रूपमा चाहिँ कुटनीतिक नोटहरू पठाउने त्यो संवाद गर्ने साढे तिन वर्ष चाहिँ तपाईँको प्रधानमन्त्री हुने कार्यकालमै उहाँले पास गरिसकेपछि त्यसपछि आइसकेपछि चाहिँ उहाँ अहिले प्रधानमन्त्री हुँदाखेरि त्यो भोग चलनतिर जाने हो कि फेरि अब त्यो नक्सा छापेर त्यहाँको त त्यहाँको त हाम्रा नागरिक हुन् नि त नेपाली नागरिक हुने त नक्सा हाम्रोभित्र गरिदिएछ नागरिकसँग कहिले संवाद गरिरहेछ राज्यले त्यसले गर्दाखेरि यो जुन भारत चाहिँ विरोधी चाहिँ राष्ट्रवादको चाहिँ राजनीतिबाट फेरि एउटा मुद्दा म कमाउँछु भन्ने खालको र भोलिको चुनावलाई चाहिँ त्यसैलाई मुद्दा बनाएर चुनावमा जान्छु भन्ने खालको जुन सोच र चिन्तनले चाहिँ यो काम गरेको छ यसले हाम्रा सम्बन्धहरूलाई हाम्रा छिमेकीसँगको सम्बन्धहरूलाई चाहिँ यसले थप कमजोर बनाउँदै जाने त्यसले गर्दाखेरि यो चाहिँ राजनीति नै चाहिँ के हो भन्दाखेरि चाहिँ ठिक ढङ्गको राजनीति होइन जुन कुरो जुन अभ्यास चाहिँ पञ्चायतकालदेखि आजसम्म कन्टिन्यू पञ्चहरू र चाहिँ कम्युनिस्टहरू गर्दै आयो मैले अघि सोधिरहेको थिएँ भारत ओलीसँग रिसाउनुको कारण चाहिँ के नक्साको विषय या नाकाबन्दीका समयमा ओलीले जुन प्रकारले प्रस्तुत हुनुभयो होइन नाकाबन्दीको त सेटलमेन्ट भयो या जस्तो के कारणले चाहिँ नक्साले रिसाएको हो ओलीजीसँग होइन त्यसबाट चाहिँ उनीहरूले दण्डित पनि गरे चुच्चे नक्साबाट भारत रिसाउँदै गर्दा त ओलीले त्यति बेला लिएको अडान त नै हो नि त होइन राम्रो त्यो अडान राम्रो हो हाम्रो चाहिँ बुझाइ के हो भन्दाखेरि त्यसलाई भोग चलनमा लिएर आउनुपर्ने हो त्यसमा उहाँ चुक्नुभयो चुक्नु भएको होइन उहाँले प्रयासै गर्नु भएन उहाँको त भोग चलनमा ल्याउने इन्टेन्सनै थिएन उहाँलाई मात्रै के थियो भन्दाखेरि चुच्चे नक्सा पास गरेर चाहिँ उहाँ राष्ट्रवादी भएर चुनावमा भोट बटुनु मात्रै थियो अहिले अब केही गरी उहाँ चिन भ्रमणमा गइसकेपछि अघि तपाईँले भनेको जस्तो भारतले कुनै न कुनै ढङ्गले यो सरकार
dalna tira chai unle khelyo bhane dekhi teti bela ta oli ko nekapa maile ko height ta badla ni pheri haina maile ke aadhar ma bhane bhane rashtravad ko jun nazar le chai taki yo sarkar dalnu ko karan bhane ke pahilo bhraman maile chin bata gare tyo bharat lai pasena haina aba kasari bhannu hola tyo waha le bhanne kura bhayo tara tespachi mero sarkar aayo भनेर यसरी भन्दै गर्दा त्यसमा अब जस्तो के कारणले रिसाथ्यो त भन्दा सूचनाक्षाको कुरा त्यसैगरी त्यो भन्दा अगाडि नाकाबन्दी देखि लिएर विविध कुराहरुलाई प्रस्तुत गर्दै गर्दा त उहाँलाई त्यो राजनीतिक हिसाबले त लाभ नै पुग्ला नि हैन हैन यस्तो हुन्छ नेपाली जनतालाई एकचोटी झुट्याउन सकिन्छ दुईचोटी झुट्याउन सकिन्छ बारबार झुट्याउन सकिन्छ एउटा कुरा यो पनि बुझ्नु पर्ने हुन्छ अबको लिडरशिपले किनभने अस्ति पनि एकचोटी बोल्नु भयो राष्ट्रियताका मामलामा सत्ता साझेदारी कि सत्ता सौदाबाजी हुँदैन भनेर उहाँले भन्नुभयो कि उहाँले किन अब 84 को चुनावलाई उहाँले राष्ट्रवादी मुद्दा खोज्दै हुनुहुन्छ अरु मुद्दा त छैन केही पनि विकास गर्छु भन्ने पनि उहाँहरुको पत्याउने वाला छैन म यो गर्छु भन्ने पनि चाहिँ म समृद्धि लिएर आउँछु भन्ने कोही पत्याउने वाला छैन अब चुनाव लड्ने मुद्दा त चाहियो नि त चुनाव लड्ने मुद्दा खोज्ने गर्न क्रममा चाहिँ यो खालको चाहिँ हो तर यो पीपलले फेरि अब विस्तारै चाहिँ बुझ्दै जान्छ हैन त्यो भएकोले चाहिँ यो विभिन्न कार्ड प्रयोग गर्ने क्रममा चाहिँ अब हिजो दरबारले चाहिँ कार्ड प्रयोग गर्दै गर्दाखेरि दरबारले सकेर गएको स्थिति पनि हो हैन उले पहिले चाहिँ भारत कार्ड युज गर्थ्यो कहिले चाइना कार्ड गर्थ्यो कहिले चाहिँ भारत र चीनका दुबईका लागि चाहिँ अमेरिकन कार्ड युज गर्थ्यो गर्दा गर्दै हाम्रो राष्ट्र संस्था चाहिँ गुमाएको स्थिति हो भनेपछि नेपालको राजनीतिक दलहरूले अब यो विभिन्न कार्डहरू खेल्दै गयो भने चाहिँ आफू चाहिँ सकिँदै जाने चाहिँ एउटा प्रक्रियाको चाहिँ थालनी हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ त्यसकारण चाहिँ छिमेकीहरूको हिजोको अवस्था आज छैन हिजो जसरी चाहिँ इन्डिया र भारतको यसमा टेन्सन थियो ब्रिक्स कन्फरेन्सको अघिल्लो दिनदेखि चाहिँ त्यो टेन्सन चाहिँ सकिएर गएको छ भारत चाहिँ धेरै नजिक आएका छन् हामीले चाहिँ अहिले कुन प्रसङ्गमा कसरी कुरा गरिरहेछौँ भने ओलीजीको भ्रमण 17 गतेबाट हुन्छ अथवा डिसेम्बर 2 हुन्छ भन्ने चाहिँ कुरामा चाहिँ हामीले अहिले मलाई लाग्छ यो चिन र भारत नजिक आउँदै गर्दाखेरिमा चाहिँ सम्भवतः भारतले चाहिँ चिन मार्फत चाहिँ यो भ्रमणै चाहिँ रोक्दिन पनि त सक्छ नि उनीहरू मिलेका छन् उनीहरू नजिक छन् अहिले उनीहरू नजिक छन् भने त्यो अवस्थामा चाहिँ के स्थिति होला हामी के दुइटै छिमेकीहरूसँगको चाहिँ सम्बन्धलाई चाहिँ दाउमा राखेर आफ्नो राजनीति चम्काउने काम गर्ने हो यसमा जस्तो अमेरिका त अब जस्तो चिनसँग खुसी छैन त्यहाँमाथि अब जस्तो डोनाल्ड ट्रम्पको पुनरुदयपछि ट्रम्पको निशाना नै चिन हो भन्ने ढङ्गले पनि त्यो कुराहरू आउन थालिसके होइन अमेरिका पनि त खुसी नहोला नि होइन चिनबाट भ्रमण गर्दै गर्दा अब अमेरिकामा डोनाल्ड ट्रम्प त त्यति बेला समाचार राष्ट्रपति हुँदैन नि त उनी त 74 दिनपछि राष्ट्रपति यद्यपि विजयले अब जस्तो उहाँको विजयपछि त होइन होइन बाइडेनकै प्रशासन हुन्छ बाइडेनको प्रशासनले चाहिँ त्यो खालको एउटा उछलकुद चाहिँ गर्न सक्छ ओलीजीलाई चिन भ्रमण तर बाइडेनको उछलकुदलाई चाहिँ चिनले पत्याउँछ कि पाउँदैन त्यो महत्त्वपूर्ण कार्यकाल त यहाँनिर भने जस्तो जो बाइडेनकै रहन्छ ट्रम्पले शपथ लिइसकेको अवस्था हुँदैन तर त्यसभन्दा पछाडिको जो अवस्था त अलिक फरक रहला नि त भनेको त्यसभन्दा पछाडि पनि त अब जस्तो ओली सरकार मान्यो रहिरह्यो भने त्यति बेला त ट्रम्प प्रशासनले पनि त फरक ढङ्गले हेर्ला नि त कि हेर्दैन यसलाई महत्त्वै दिँदैन होइन ट्रम्प प्रशासनले हेर्छ ट्रम्प प्रशासनले के हेर्छ भनेर भन्दाखेरि चिनसँगका सम्बन्धहरूलाई चाहिँ त उसले पनि टुटाउँदै खोज्छ नेपालको त्यो त निश्चितै किनभने चिनसँगको सम्बन्धमा त तपाईँको डेमोक्राटभन्दा पनि अझ कठोर रूपमा प्रस्तुत हुन्छ ट्रम्प एडमिनिस्ट्रेसन बाइडेन एडमिनिस्ट्रेसनभन्दा पनि कठोर हुन्छ त्यो भएको कारणले र त्यही अवस्थामा चाहिँ भारतको यति सशक्त र कुटनीति छ कि त्यो कुटनीतिले पनि चाहिँ कहीँ न कतै चाहिँ हामीलाई चाहिँ ट्र्यापमा पार्ने काम गर्छ त्यो भएको कारणले गर्दाखेरि यस्तो कार्डहरू चाहिँ खेल्ने होइन प्रधानमन्त्रीज्यू कार्ड खेल्न छोडिदिनुहोस् बरु एक इँटा थपौँ देश बनाउनुतिर लागौँ यसैमा विदेश नगइकन पनि देश बन्छ यसैमा नि परराष्ट्र मन्त्री अर्जुन राणा उहाँको भारतसँगको सम्बन्ध असाध्यै राम्रो भनेर भनिन्छ र उहाँको भारत भ्रमणकै क्रममा भारतले उहाँलाई दिएको त्यो महत्त्व पनि बेजोडकै थियो होइन तर प्रधानमन्त्रीको भ्रमण चाहिँ गराउन नसक्नु अर्जुन राणाको पनि विफलता भारत आजसम्म पनि बेकुस भएको रूपमा लिन सकिन्छ या
आर्जु लाई त्यो लेभल को मत भारतले दिने आल्यो आर्जु ओली भन्दा शक्तिशाली देखिएकी हुन् भनेर चाहिँ बुझ्न सकिन्छ यसलाई हैन शक्तिशाली देखिएको पनि होइन आर्जुलाई चाहिँ त्यो देखावटी सम्मान मात्रै हो भित्री रूपमा सम्मान दिएको होइन त्यो के हो भन्दाखेरि ओलीलाई देखाइदिएको मात्रै हो भारतले तिम्रोसँगको हाम्रो सम्बन्ध खासै छैन तिमी विश्वासिला मान्छे होइनौ त्यसन बोल तिम्रो विदेश मन्त्रीलाई चाहिँ हामी सम्मान गर्दिन्छौँ यो तिमीलाई देखाउनलाई मात्रै हो फेरि त्यो आर्जुलाई सम्मान गरे पनि होइन त्यो सम्मान बरु त्यो आर्जुको श्रीमानलाई गरे सम्मान हो देउवालाई गरे के अब ओलीपछिको प्रधानमन्त्री ओलीपछिको प्रधानमन्त्री एउटा डेमोक्रेटिक लिडर इन्डियासँग पनि राम्रै सम्बन्ध छ उनको होइन देउवाको त छ नि त अनि देउवाले चाहिँ त्यस्ता किसिम किसिमका चाहिँ कुनै पनि कामहरू गरेर चाहिँ कसैलाई चिनाउने पनि काम गर्दैनन् होइन त्यो भएकोले चाहिँ त्यो देउवाले दिएको सम्मान अब यता चिनबाट प्रधानमन्त्री ओलीको भ्रमण औपचारिक पहिलो भ्रमण त्यहाँबाट हुँदाको वखतमा नि सत्ता साझेदार दलहरूका बिचमा चाहिँ यो भ्रमणका कारणले त्यो वैमनस्यता या केही हुन सक्ने त्यस्तो सम्भावना देखिन्छ कि देखिँदैन है मलाई त्यस्तो केही पनि लाग्दैन ओलीजीले खेल्न नसक्ने स्थिति आयो भने चाहिँ स्वर्ग उहाँले चाहिँ देउवालाई सत्ता बुझाउनुहुन्छ यति चाँडै नसकिसकेकै हेर्नु त्यो भनेको त एक खालको आत्मसमर्पण होला नि त राजनीति विश्वको बदलाव आएको छ यो विश्वको बदलावले हाम्रो नेपालको राजनीतिलाई त्यति सहज बनाउँदैन किनभने चिनले नेपालको कुनै पनि राजनीतिक दललाई विश्वास गर्दैन पहिले र आजको भारतीय संस्थापनले नेपालको कुनै पनि राजनीतिक दललाई विश्वास गर्दैन एज ए एलाइको रूपमा एज ए चाहिँ एउटा मित्रको रूपमा विश्वास गर्दैन अनि अमेरिकामा डोनाल्ड ट्रम्प आउँदै गर्दाखेरिमा वैचारिक हिसाबले चाहिँ नेपालका कुनै पनि राजनीतिक दललाई माया गर्ने स्थिति छैन उनीहरू राष्ट्रवादी यिनीहरू लेफ्ट लिबरल वैचारिक रूपमै भिन्नता छ त्यस्तो माया गर्ने स्थिति पनि छैन भनेपछि के नेपाल यही आइडियोलोजीबाट कहाँसम्म पुग्न खोजेको हो त्यो चाहिँ लिडरसिपले चाहिँ उसले तय गर्नुपर्ने कुरा हो त्यसले गर्दाखेरि सम्बन्धहरूलाई सहज बनाउँदै जाने हो समस्या हुन्छ नि हेर्नुहोस् हरेक देशको हरेक छिमेकीहरूको आफ्ना किसिमका समस्याहरू हुन्छन् टेन्सन हुन्छन् तपाईँको साथ जोडिसकेपछि सीमा विवाद हुन्छ संसारमा त्यस्तो देश छैन जहाँ सीमा विवाद छ नभएको होस् सीमा विवाद हुन्छ त्यसलाई के गर्ने हो भन्दाखेरि एउटा तहमा चाहिँ समाधान गर्ने हो समाधान गर्न सकिएन भने त्यो विषय त्यो विवादको विषयलाई त्यही छाती राखेर अरू सम्बन्धहरूलाई पनि बढाउँदै जानुपर्ने हुन्छ र हाम्रो चाहिँ डिप्लोमेसीले ती कुराहरू गर्न सकेन त ताकतै रहन्छ नि त हाम्रो स्टेट इन्स्टिट्युसन्सहरू त्यो गर्नलाई चाहिँ सफल नै भएनन् अनि त्यो लिडरसिपको चाहिँ एउटा चाहिँ लहरीपनमा तपाईँको चाहिँ विदेश सम्बन्धहरूलाई चाहिँ हेर्न थालियो भने चाहिँ देशको भविष्य कस्तो होला यो खेलाची गर्न पाइँदैन यस्तो कुराहरूमा चाहिँ देश यो देशप्रतिको खेलाची हो किनभने हामीले भारतसँगको सम्बन्ध चिनसँगको सम्बन्ध होइन छिमेकीहरूको सम्बन्धलाई त हामीले विशेष प्राथमिकतामा राख्नुपर्ने हुन्छ त्यो सम्बन्धलाई हामीले आफ्नो राजनीतिक लाभका लागि चाहिँ यदि प्रयोग गर्छौँ भने त्यो भने चाहिँ त तपाईँको चाहिँ स्वार्थ कहाँ गयो राष्ट्रिय स्वार्थ कहाँ गयो त्यस कारण चाहिँ कोही पनि हुँदैन तपाईँको चाहिँ भारत पनि हाम्रो चाहिँ विरोधी होइन चिन पनि होइन हाम्रो अमेरिका पनि होइन हाम्रो मात्रै के हो भन्दाखेरि उनीहरूको स्वार्थ चाहिँ जब जबरजस्ती लाग्दै गर्दाखेरि हामीले हाम्रो स्वार्थलाई चाहिँ कसरी लिएर आउने भन्ने मात्रै कुरा हो यति बेला स्वार्थ चाहिँ भारतको के छ चिनको के छ अमेरिकाको के छ नेपालको सन्दर्भमा होइन अब भारतको प्रश्न छ भारतको नेपालमा स्वार्थ भनेको चाहिँ कम्तीमा पनि उसको चाहिँ कुरा सुन्ने सरकार चाहियो अनुकूलता नभनौँ उसको कुरा सुन्ने किन नेपालको सरकारले त्यति धेरै कुरा सुन्दैन सुन्ने मात्रै कि मान्ने पनि सुन्ने एउटा तहमा मान्ने पनि तर मान्ने हो भने चाहिँ कम्तीमा हाम्रो राष्ट्रिय स्वार्थलाई चाहिँ पनि सँगसँगै लिएर आउनु पर्यो नि त हाम्रो लिडरसिपले उसको स्वार्थ मात्रै त हुँदैन नि त किनभने भारतले चाहने भनेको नेपालमा चाहिँ रिसोर्सेस नै हो वाटर रिसोर्सेस नै हो होइन वाटर रिसोर्सेसमा त हामीले दिइरहेका छौँ नि त
भनेपछि अब भारतबाट हामीले म्याक्सिमम लिनु पर्ने के हो त उसको आर्थिक वृद्धि सँगसँगै चाहिँ हामीले आर्थिक लाभ चाहिँ लिने कसरी हो सँग यो हाम्रो स्वार्थ हामीले त दिइरहेछौँ भनेपछि त्यो भारतको भयो होइन भयो अब बाँकी अर्को भारतले चाहिँ के हो भन्दाखेरि चाहिँ पोलिटिकल म्याटरमा पनि चाहिँ केही चेन्जेसहरू उसले चाहेकै छ कस्तो प्रकारको चान्सेस त्यो भनेको चाहिँ संविधान संशोधन नै हो संविधान संशोधनमा पनि तपाईँको चाहिँ नेपाललाई चाहिँ हिन्दू राष्ट्र नै हो उसको मूल त्यो चासो मूल चासो त उसको स्रोत नै हो स्रोत स्रोत त्यसपछि त्यसपछि नेपालको चाहिँ राजनीतिमा चाहिँ तपाईँको हिन्दू राष्ट्र उसको चाहिँ चाहना त्यो अनि चिनको के चिनको भने चाहिँ त नेपालका कारणले गर्दाखेरि चिनको राष्ट्रिय सुरक्षामा कुनै किसिमको चुनौती नआओस् त्यहाँभन्दा अरू केही होइन उसको के पनि छैन उसलाई थप नेपालले यहाँका सरकारहरूले सुनिदिनु पर्ने के पनि छैन केही पनि छैन नेपालका कारणले गर्दाखेरि चाहिँ तिब्बत डिस्टेबलाइज हुने कुनै पनि गतिविधि नहोस् त्यति यसो नेपालले गरिदियो भने उसको स्वार्थ सिद्ध भयो ऊ त्यसका लागि त्यस पश्चात चाहिँ त्यति हामीले चाहिँ एस्योरेन्स गरिदियौँ ऊ नेपालमा लगानी गर्न पनि तयार छ तर हामीले लगानी लिन तयार छैन अर्को विरोधमा त्योसँग पनि उसलाई त्यति धेरै सरकारको विषय छैन उसलाई मात्रै के हो भन्दाखेरि तिब्बत डिस्टेबलाइज गर्नको लागि जुन पश्चिमाहरूले नेपालमा चाहिँ गतिविधिहरू गरिरहेका छन् त्यसलाई नेपालले रोकिदियो भने उसको स्वार्थ सिद्ध भयो अमेरिका के चाहन्छ है अमेरिका त उसले संसारभरि नियन्त्रण गर्न चाहने हो होइन आफ्नो चाहिँ सुपर पावरको वर्चस्व जुन हो त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ सयौँ वर्ष अझै लिएर जाने उसको चाहिँ चाहना हो त्यसका लागि चाहिँ इमर्जिङ जुन इकोनोमिजहरू छन् त्यो इमर्जिङ इकोनोमीहरूलाई कसरी रोक्ने हो त्यो रोक्नको लागि दुईवटा इमर्जिङ इकोनोमी भारत र चीन नेपालको छेउमा छन् यी दुईवटाको बिचमा नेपाल छ नेपाल मार्फत चाहिँ दुइटै देशलाई चाहिँ कन्टेन गर्नपर्ने भएकोले चाहिँ नेपालको भू राजनीति अमेरिकाको लागि सबैभन्दा महत्त्वपूर्ण छ दुईवटा इमर्जिङ इकोनोमीलाई चाहिँ कन्टेन गर्नको लागि त्यसकारण अमेरिकनहरू प्रश्न छन् अनि जस्तो अहिले अब त्यो भ्रमणको जुन चर्चा छ चीन भ्रमणको प्रधानमन्त्री ओलीको त्यो भ्रमणका क्रममा चाहिँ प्रधानमन्त्रीको तहबाट उहाँले उठाउन सक्ने या चिनले प्रधानमन्त्रीले भनेको कुरा मान्ने तपाईँहरूका के कुराहरू हुन सक्छन् तपाईँले देखेको होइन प्रधानमन्त्री अब एउटा कुरा के भने जुन रूपमा अविश्वास गरेको छ नेपाल र नेपालको राजनीतिलाई चिनले त्यो धेरै यो पछिल्ला चाहिँ केही समयदेखि त्यो अविश्वासलाई चाहिँ विश्वासमा परिणत गर्ने चाहिँ प्रधानमन्त्रीको पहिलो काम हुनेछ त्यसका लागि के गर्ने त भन्दाखेरि चाहिँ बिहारै हाम्रो एग्रिमेन्ट भइसकेको छ त्यसका प्रोजेक्टहरूलाई कार्यान्वयन गर्नुपर्ने नेपालमा त्यसका लागि चाहिँ प्रधानमन्त्रीले कमिटमेन्ट गरेर आउनुपर्छ बिहारै कार्यान्वयनको प्रतिबद्धता प्रधानमन्त्रीको तहबाट उहाँको होला होइन अनि त्यसपछि अनि त्यसपछि गएर दोस्रो के हो प्रतिबद्धता भयो अर्को चाहिँ कनेक्टिभिटीका कुराहरू होइन जस्तो चिनले पनि त रेल ल्याइदिन्छु भनेको त छ नि सीमासम्म होइन नेपालको सीमासम्म त रेल ल्याइदिन्छु भनेको छ भने भोलि त्यो सीमाबाट चाहिँ काठमाडौँबाट चाहिँ तपाईँको रक्सोलसम्म जानको लागि होइन काठमाडौँसम्मको चाहिँ एग्रिमेन्ट पनि त गर्न सकिने होला नि त दोस्रो त्यो पनि हुनसक्छ किनभने बदलित परिस्थितिमा चाहिँ नयाँ आयामबाट पनि तपाईँको चाहिँ सम्बन्धहरूलाई फराकिलो बनाउने काम चाहिँ प्रधानमन्त्रीजीको दायित्व छ किनभने हिजो भएका एग्रिमेन्टहरूलाई कार्यान्वयन गर्ने र नयाँ चाहिँ कनेक्टिभिटीदेखि लिएर चाहिँ अरू विकास निर्माणका चाहिँ एग्रिमेन्टहरूमा चाहिँ अरू एग्रिमेन्टहरू गर्ने र चिनसँगको चाहिँ हाम्रो चाहिँ जुन अलिकति चाहिँ दूरी बढेको थियो होइन विशेष गरेर चाहिँ पश्चिमी राष्ट्र र इन्डियाको कारणले गर्दा दूरी गरेको त्यो तल घटाउनको लागि चाहिँ प्रधानमन्त्रीजीले चाहिँ पहल गर्नुभयो नि त एउटा सकारात्मक परिणाम चाहिँ हाम्रो जस्तो कतिपय ऋणलाई अनुदानमा बदल्ने तवरका प्रस्तावहरू पनि हुन सक्छन् र त्यसलाई चिनले मान्न पनि सक्छ भनेर पनि केहीले भनिरहेको छ मान्न सक्छ किनभने नेपालको जुन पोलिटिकल पार्टिजहरू छ होइन त्यो पोलिटिकल पार्टिजहरूले चाहिँ कार्डहरू प्रयोग नगर्ने कहिले चिनका विरुद्धमा चाहिँ अमेरिकाको विरुद्धमा भारतको विरुद्धमा चिन है यो कार्डहरू प्रयोग नगरिकन नेपाललाई केन्द्रमा राखेर चाहिँ छिमेकी सहसम्बन्धहरू चाहिँ आकाशको छिमेकीलाई आकाशको चाहिँ छिमेकीसँगको सम्बन्धलाई चाहिँ म्यानेज गर्न सक्यो भने त नेपालले त लाभै लाभ मात्र लिन सक्छ नि त
यदि त्यो दिशामा चाहिँ प्रधानमन्त्री जानु भयो भने त त्यो त नेपाललाई फेरि अर्को एउटा खुसी ढुङ्गा साबित हुनेछ नि त अहिले नेपालमा नेपाली कांग्रेस र एमाले सहितको यो सरकारबाट चीन खुसी छैन भनेर केहीले भनिरहेका थिए होइन केहीले त्यस्तो प्रकारको पनि टिप्पणी गरेका थिए केहीले चाहिँ होइन खुसी नभएको भारत चाहिँ हो भनेर पनि भनिरहेका थिए अब जस्तो चीन चाहिँ नेपालमा यो वामपन्थीहरूको सरकार उसले चाहन्छ वामपन्थीहरू एक ठाउँमा उभिएको हेर्न चाहन्छ भनेर भन्नेहरू पनि त्यत्तिकै छन् चीन भ्रमणका क्रममा नि प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा चीनले होइन तिमीहरू वामहरू चाहिँ एक ठाउँ हो भनेर यो ढङ्गले भन्न सक्ला कि सक्दैन होला कि उसलाई यसमा चाहिँ कुनै मतलब नै नरहला कि के होला या यो तहको कुरै हुँदैन होला चीनले नेपालमा एउटा स्थायी मित्र खोजेको छ मित्र खोजेको छ उसले नेपालका कम्युनिस्टहरू एक ढिक्का भएर चाहिँ चीनको मित्र हुन सक्छन् कि सक्दैनन् प्रश्न त्यहाँनिर हो त्यसर्थ नेपालमा कम्युनिस्ट एक भएर चाहिँ मित्र हुनुभन्दा त बरु पुरानो शक्ति करिब करिब त्यही लाइनमा भारत पनि त जान सक्छ नि त हेर सम्भावना धेरै छ नि हेर्नुहोस् भारत जाने भनेको चाहिँ भारतले चाहिँ के यहाँ प्रजातान्त्रिक शक्तिहरूलाई होइन भने मतलब चाहिँ संवैधानिक चाहिँ राष्ट्र संसद बहुदलीय प्रजातन्त्र उनीहरूको त्यो पोलिसी थियो नि त पहिला सन् 2006 भन्दा अगाडिसम्मको त पछि एकाएक चाहिँ श्याम शरणले चेन्ज गरेको पोलिसी हो नि त त्यो त तत्कालीन विदेश सचिव भारतीय विदेश सचिव श्याम शरणले चेन्ज गरेको पोलिसी हो नि त अब टु विलर पोलिसीबाट हामी बहुदलीय प्रजातन्त्र मात्रै गणतन्त्र संवैधानिक राष्ट्र संस्था होइन भनेर चाहिँ पछि मात्रै उसले चेन्ज गरे हो नि त विदाउट कन्सेन्ट द प्राइम मिनिस्टर होइन अब चीन पनि तपाईँको एउटा स्थायी शक्ति राजा हुँदै गर्दाखेरिमा चाहिँ चीनलाई पोलिटिकल पार्टिजहरू छ कुनै मतलबै थिएन 30 वर्षको पञ्चायत काल भएर कुनै पनि पोलिटिकल पार्टिजलाई चीनले हेर्दा पनि हेरेन नेपालको चाहे त्यो डेमोक्राट होस् चाहे त्यो कम्युनिस्ट होस् कसैले पनि हेरेन उसले राजा मार्फत मात्रै चाहिँ त्यति मात्रै होइन 2015 सालदेखि नै चाहिँ चिनसँगको सम्बन्धलाई मजबुती गराउनको लागि र आफ्नो आफ्नो इन्ट्रेस्टहरूलाई फुलफिल गर्नको लागि त विशेष प्रसाद कोइरालाले काम गरेकै हो नि त भारतले त चिनको भ्रमण नगरेकै भने नगर भने हो नि त विशेष प्रसाद कोइरालालाई विशेष प्रसाद कोइरालाले गरे त्यति मात्रै होइन भारतले चाहिँ इजरायललाई चाहिँ देशको चाहिँ समर्थन दिएको थिएन र दिनु हुँदैन भन्ने चाहिँ मान्यता राखेको थियो र विशेष प्रसाद कोइरालालाई पनि त त्यही भनेको थियो नि त तर विशेष प्रसाद कोइरालाले साउथ एसियाबाट पहिलो देश हो जसले चाहिँ इजरायललाई देशको मान्यता दिएको छ किनभने यो त 4000 इतिहास भएको पुरानो देश हो नि त यसले मान्यता दिँदै गर्दाखेरिमा चाहिँ त्यसको धेरै ठुलो महत्त्व हुन्छ अनि के भयो 18 महिनामा सरकार भयो आजीवन हुने सरकारमा नआउने गरेर चाहिँ गए यो विशेष प्रसाद कोइरालाले नबुझेको भू राजनीति र अब यहाँको लिडरसिपले पनि यो जुन ग्लोबल चाहिँ चेन्ज भइरहेको छ यो चेन्ज र चाहिँ नेपालको भू राजनीतिलाई चाहिँ राम्रोसँग ठम्ब्याउन सकेनन् भने चाहिँ फेरि हालत त्यस्तै हुन सक्ने स्थिति पनि रहन्छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो लिडरसिपले अब समयमा अप्नाउनु पर्नेछ किनभने हामीले नेपाललाई यी महाशक्ति राष्ट्रहरूको चाहिँ जुन खालको चाहिँ एउटा टेन्सन छ जुन खालको उनीहरूको प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धाबाट आफूलाई अलग गरेर उनीहरूको स्वार्थलाई चाहिँ नि हेर्ने तर आफ्नो स्वार्थलाई पहिलो केन्द्रमा राखेर चाहिँ व्यवहार गरियो भने मलाई लाग्छ नेपालको चाहिँ राम्रो मात्रै हामीले चाहिँ देख्न पाउँदैछौँ नेपालको राम्रो मात्रै हुने स्थिति छ होइन भने हामीले कार्डको रूपमा प्रयोग गर्नलाई पनि हामी थप सङ्कटमा पर्नेछौँ यो चाहिँ प्रधानमन्त्रीजीले बुझ्नै पर्ने कुरा हो हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार